राम अरे स्वर्गीय भएर गएका और माता पितामा की पत्नीहरूलाई शासन भित्र पनि अहिले शासन बाहिरको दान कुन हो शासन भित्रको दान कुन हो भन्यो भने योगीहरूले के भन्नुहुन्छ कुन हो भनेर छुट्याउन लगाएको अहिले शासन भित्रको दान कस्तो दानलाई शासन भित्रको दान भनिन्छ कस्तो दानलाई शासन बाहिरको दान भनिन्छ यो कुरा पनि जान्नु पर्यो शासन बाहिरको दानको फल कस्तो छ शासन भित्रको दानको फल कस्तो छ फल पनि मिल्दैन अरे मिल्छ त मिल्दैन अहिले जो व्यापारीहरूले एउटा पत्र हेर्नुभयो भने यो पत्थर त औमेथको पत्थर हो यो त गरौटाको पत्थर हो यो त कहाँको उहाँहरू छुट्याउने पनि हुनुहुन्छ कि हुनुहुन्न त्यस्तै दान पनि यो शासनभित्रको शासन बाहिरको यो पनि छुट्याएर जान्न जरुरत छ शासनभित्रको दान महाफल त तर ठुलो फल हुन्छ शासन बाहिरको दान फल कमजोर हुन्छ शासन भित्रको भन्ने शासन केलाई भनिन्छ शासन भन्ने के हो शासन भन्ने उपदेश के हो शासन भनेको के हो उपदेश कसको उपदेशलाई शासन भनिन्छ भन्दा भगवानको उपदेशलाई शासन भनिन्छ अरूको उपदेश हो कसको उपदेशलाई शासन भनिन्छ भगवानको उपदेशलाई शासन भनिन्छ हो यो शासन भित्रको दान भनेको भगवानको उपदेश भित्र भइएको हो यो दान कार्यलाई शासन भित्रको दान भनिन्छ आफू पनि स्वयं शासन भित्र भएको हुन पर्यो अनि दान कार्य पनि शासन भित्र नै भएको हुन पर्यो अरे आफू पनि शासन भित्र हुन पर्यो अनि यो दान कार्य पनि शासन भित्रमा नै हुन पर्यो हो यसरी भयो भने यसलाई चाहिँ शासन भित्रको दान भनिन्छ यदि आफू पनि शासनदेखि बाहिर भइएको छ भनेदेखि आफूमै त भगवानको उपदेश छैन भनेदेखि आफू शासनभित्र भयो र शासन बाहिर भयो त्यसो हो त आफू पनि शासनभित्रको हुन पर्यो अरे भगवानको उपदेशभित्रको हुन पर्यो अरे त्यो उपदेशलाई मान्ने व्यक्ति भगवानको उपदेशभित्रको व्यक्ति हो भगवानको उपदेशलाई नमान्ने व्यक्ति भगवानको उपदेशदेखि बाहिरको व्यक्ति हो उपदेश बाहिरको व्यक्तिलाई शासन बाहिरको व्यक्ति भनिन्छ उपदेश भित्रको व्यक्तिलाई शासन भित्रको व्यक्ति भनिन्छ अहिले भगवानको उपदेशमा हेर्ने भने भगवानले के भन्नुभएको छ भन्दा अहिले यो शरीर त एकैछिनको हो अरे मनुष्य भने क्षणिकको मात्रै हो माओ खाना भइरहे त खाना तिताही सोचरे सदते वायमे या त खनो कटी पादि तु भगवानले एक खण्ड सूत्रमा यो अङ्गोत्तरमा बताउनु भएको छ अहिले यो शरीर एकछिनको शरीर भयो संसार कति लामो भयो भयो तर यो मनुष्य शरीर एकैछिनको शरीर हो मनुष्य शरीर भने कति गरेको हो एकैछिनको शरीर हो तपाईँ हामी मनुष्य लोकमा यसरी बाँच्न एकैछिन मात्रै छ हो यो एकैछिनको समय हो किन एकैछिन भन्यो भन्दा कति भयोला मनुष्य म त कति वर्षको भइसक्यो अझै कति बाँच्न छ भनेर कतिवटा कति लामो जस्तो देखे पनि देखिन्छ तर संसारबाट हेर्ने भने कति लामो भएर आवाउ संसार यो शरीर त एकैछिनको सपना जति मात्रै हो अरे हो यो एकैछिनको यो शरीर अहिले मनुष्य लोकमा भएको छ अहिले मनुष्य लोकमा मनुष्य शरीर एकैछिनको भएको समयमा अरे तपाईँ हामीले जति हो पुण्य लिने यतिखेरै हो यदि यो मनुष्यबाट तपाईँ हामी अर्को भावमा पुग्यो मनुष्य भावबाट अर्कै भावमा पुग्यो भने तपाईँ हामीले पुण्य लिन फेरि सकिँदैनौ सकिन्छ त अहिलेको यो ठुलो मौका हो अहिले यो मनुष्य भन्ने अहिले सबै यो हेर्ने भने अरू अरू भुवनबाट हेर्ने भने मनुष्य लोक सबभन्दा उत्तम हो अरे मनुष्य सबभन्दा उत्तम हो चार अपाय भन्दा पनि मनुष्य के हो उत्तम हो छ देवलोक भन्दा पनि मनुष्य ब्रह्मलोक भन्दा पनि मनुष्य मनुष्य उत्तम हो अरे मनुष्य लोकबाट जहाँ इच्छा गरो त्यहाँ पुग्न सकिन्छ मनुष्य लोकबाट यदि ब्रह्मलोक जान्छु भने पनि ब्रह्मलोक पनि पुग्न सकिन्छ
ब्रह्मलोक जान्छु भनेर समत भावना आचरण गर्नुस् त ब्रह्मलोक पुग्यो। अब मनुष्य लोकबाट पुण्य धेरै गरेर म देवलोक जान्छु भन्ने भने पनि देवलोक पनि पुगिन्छ। जेसु होस् म एकपल्ट तल्लो संसार घुम्छु भन्ने भने पनि पुगिन्छ, पुगिन्छ कि पुगिन्न? होइन, संसार दिक्क छ, म संसारबाट पार हुन कोसिस गर्छु भनेर निर्वाणको इच्छा गर्ने गरेर कोसिस गर्ने भने पनि निर्वाण पनि पुगिन्छ। त्यसो हो त मनुष्य लोकबाट जहाँ जान्छु भने पनि सकिन्छ, अन्त अरू लोकबाट सकिँदैन। अपायबाट जहीँ जान्छु भने सकिन्छ त? सकिँदैन, अन्त अरू लोकबाट सकिँदैन अरे। अनि सबभन्दा ज्ञान तेज पनि कहाँ हुन्छ अन्त भन्दा मनुष्य लोकमा, मनुष्य लोकमै ज्ञान तेज हुन्छ अरे। त्यही भएर भगवान पनि चार अपायमा भगवान कहिले पनि उत्पत्ति हुनुहुन्न, देवलोकमा भगवान कहिले पनि उत्पत्ति हुनुहुन्न, भगवान देवलोकमा कहिले पनि उत्पत्ति हुनुहुन्न अरे, ब्रह्मलोकमा पनि भगवान कहिले पनि उत्पत्ति हुनुहुन्न। अप्पका वालुका गंगा निबुता जिना, जस्तै गंगा नदीमा भएका बाल्य जस्तो बुद्ध उत्पत्ति भइसक्नु भयो अरे सम्मा सम्बुद्ध भगवान, गंगा नदीमा भएका बालुवा जति उत्पत्ति भइसक्नु भयो अरे। तर तपाईँ हामी कुनै बुद्धको साथ लाएर निर्माण जान सकियो त? जति उत्पत्ति भएका बुद्ध पनि अरे, उत्पत्ति भए जति बुद्ध, चार अवस्थामा उत्पत्ति कुनै बुद्ध पनि हुनु भएन, यता देवलोकमा कुनै बुद्ध उत्पत्ति हुनु भएन, ब्रह्मलोकमा हुनु भएन अरे। कहाँ उत्पत्ति हुनुभयो त भन्दा मनुष्य लोकमा, भगवान बुद्ध पनि उत्पत्ति हुने लोक नै मनुष्य लोक हो। कहाँ हो? मनुष्य लोक हो। अहिले यो भद्रकल्पमा हेर्ने भने अहिले चार बुद्ध उत्पत्ति भइसक्नु भयो, अहिले यो भद्रकल्पमा, भद्रकल्पमा चार बुद्ध उत्पत्ति भइसक्नु हो, अब एक बुद्ध उत्पत्ति हुन बाँकी रहेको छ। चार बुद्ध कर्कु छन्द कोणागमन कश्यप अहिले गौतम भएर, कर्कु छन्द बुद्ध भगवान उत्पत्ति हुनुभयो, कोणागमन बुद्ध भगवान उत्पत्ति हुनुभयो, कश्यप बुद्ध भगवान उत्पत्ति हुनुभयो, अहिले गौतम बुद्ध भगवान उत्पत्ति भएको समय हो, गौतम बुद्ध भगवानको शासनको समय हो। यी चार बुद्धले कहाँ उत्पत्ति हुनुभयो त भन्दाखेरि अहिले यही मनुष्य लोकमा। अहिले मनुष्य लोक पनि हेर्ने भने द्वीप, अहिले तपाईँ हामीले भने चार द्वीप छन्, चार द्वीपमा अहिले यो द्वीप चाहिँ के हो? जम्मू द्वीप। के द्वीप हो? जम्मू द्वीप। जति बुद्ध उत्पत्ति भए पनि यही जम्मू द्वीप नै उत्पत्ति हुनुभयो। अनि जम्मू द्वीपमा पनि कहाँ उत्पत्ति हुनुहुन्छ त, कहाँ चाहिँ ज्ञान प्राप्त गर्नुभयो त भन्दा यी चार बुद्धले नै ज्ञान प्राप्त गर्नुको ठाउँ गयामा। कहाँ हो? अन्त अरू कुनै देशमा हो त? अझै एक बुद्ध उत्पत्ति भएर अरिमित्रीय बुद्ध पनि त्यही ठाउँमा नै ज्ञान प्राप्त गर्नुहुन्छ अरे। एउटो कल्पमा उत्पत्ति हुने बुद्ध, एउटो कल्पमा उत्पत्ति हुने बुद्ध जति बुद्ध हुनुहुन्छ त्यही एकै ठाउँमै उत्पत्ति हुनुहुन्छ। अहिलेका अब पिपलको वृक्ष मुनि पछि आउने बुद्ध चाहिँ, पिपलको वृक्ष त त्यहाँ पछिसम्म रहनु अरू अरू वृक्षमा र, तर जग्गा चाहिँ त्यही जग्गा हो। त्यसो हो त बुद्ध उत्पत्ति हुने कल्प भने सप्त कल्प, पाँच कल्प छन् बुद्ध उत्पत्ति हुने कल्प, अरू बुद्ध उत्पत्ति नहुने कल्पलाई शून्य कल्प भनिन्छ। के भनिन्छ? शून्य कल्पमा भगवान उत्पत्ति हुनुहुन्न। बुद्ध उत्पत्ति हुने कल्प सार कल्प, मन्द कल्प, वर कल्प, सार मन्द कल्प, भद्र कल्प भनेर पाँचवटा कल्प छन् भगवान बुद्ध उत्पत्ति हुने कल्प। अरू विभागका कल्प सबै शून्य कल्प। अहिले सार कल्पमा एक बुद्ध, मन्द कल्पमा दुई बुद्ध, सार मन्द कल्पमा, वर कल्पमा, वर कल्पमा तीन बुद्ध, वर कल्पमा तीन बुद्ध, अनि सार मन्द कल्पमा चार बुद्ध, भद्र कल्पमा पाँच बुद्ध। त्यही भएर एक सार दुई मन्द वर तीन बुद्ध, सार मन्द चार बुद्ध, भद्र पाँच बुद्ध, बुद्ध उत्पत्ति कल्प होइन कल्प। सार कल्प भयो भन्ने बित्तिकै, सार कल्प स्वरूप भयो भने पार त्यो कल्प भरिमा एक बुद्ध मात्रै उत्पत्ति हुनुहुन्छ। मन्द कल्प भयो भने पार त्यो कल्प भरिमा दुई बुद्ध उत्पत्ति हुनुहुन्छ। वर कल्प भयो भने पार वर कल्पमा तीन बुद्ध, भद्र सार मन्द कल्प हो भने चार बुद्ध, भद्र कल्प हो भने पाँच बुद्ध। त्यसो त यिनी कल्प भरिमा सबभन्दा उत्तम कल्प कुन हो? कुन हो? भद्रकल्प। किन पाँच बुद्ध उत्पत्ति हुने कल्प सबभन्दा उत्तम होइन त? सबभन्दा उत्तम पाँच बुद्ध उत्पत्ति हुने कल्प। अहिले हामी अहिले तीन बुद्ध त छोडियौँ, हामी तीन बुद्ध त तपाईँ हामीले बुद्ध पनि भेटाइएन, बुद्धको शासन पनि भेटाइएन,
अहिले चार बुद्धको पालामा बल्ल भगवान पर्णिमा हुनुभयो। शासनको अन्तिम अन्तिममा अहिले बल्ल आफ्नो उमेरको पनि अन्तिम अन्तिममा भेटाउन पाइँदैछौँ। त्यही पनि सानैदेखि भेटाइएको होइन, सानैदेखि उसहरू खोज्न पर्छ भन्ने त पनि थाहा छैन। शासनको अन्तिम अन्तिम अहिले शासन 2500 वर्ष कटिसक्यो, शासनको पनि अन्तिम अन्तिम अनि आफ्नो उमेरको पनि अन्तिम अन्तिममा पुग्दाखेरि बल्ल अहिले यो शासन बल्ल भेट्न पाइँदैछ। अनि एक त मनुष्य शरीर एक किसिमको हो, त्यसैमा शासनको पनि अन्तिम भइरहेको, आफ्नो उमेरको पनि अन्तिम भइरहेको हो। यो अन्तिम भइरहेको समयमा अरे तपाईँ हामीले यतिखेर ढिला गर्न हुन्न अरे, किन तपाईँ हामी मनुष्य लोकमा पनि छौँ। अहिले तीर्थ भवनमा हेर्नु भने सबभन्दा उत्तम लोके के हो, जति बुद्ध उत्पत्ति हुने पनि यो मनुष्य लोक हो। मनुष्य लोकमा पनि कहाँ उत्पत्ति हुनुहुन्छ त भन्दा चक्रवाल त अनन्त छन्, तर यो चक्रवालमा उत्पत्ति हुनुहुन्छ अरे, अरू चक्रवालमा उत्पत्ति हुनुहुन्न। त्यही भएर उत्तम चक्रवाल हो यो। अनि यो चक्रवालमा पनि जम्मूद्वीपमा मात्रै उत्पत्ति हुनुहुन्छ अरे, जम्मूद्वीप चाहिँ सबभन्दा उत्तम द्वीप हो। अनि जम्मूद्वीपमा पनि कहाँ उत्पत्ति हुनुहुन्छ भन्दा मध्यम प्रदेश, कहाँ हो मध्यम प्रदेशमा। र यसरी अहिले भगवानको शासन, शासनको अन्तिम आफ्नो उमेरको पनि अन्तिममा बल्ल यो शासन भेट्न पाइयो भनेदेखि अहिले बल्ल शासन भेटेपछि शासनभित्र प्रवेश भएर गरिएको कुशल बल्ल तपाईँ हाम्रो शासनभित्रको पुण्य हुन्छ, दान पनि शासनभित्रको दान हुन्छ। शासन नभेटुन्जेलसम्म तपाईँ हाम्रो दान शासनभित्रको भइदिन्छ त शासनभित्रको भइदिने। फलमा कति फरक छ भन्दा वेलामा ब्राह्मणको विषयमा भगवानले भन्नुभएको छ, अस्ति नै एकपल्ट पनि भनेको थिएँ त्यसलाई छोटकरी हेर्दा, अनाथ पिण्डित आफ्नो 40 करोड पैसा अरूले कर्जा लगाएका दिएन, 40 करोड पैसा उनको सम्पत्ति, 40 करोड सम्पत्ति पानीले बगाएको समुद्रमा कहाँ पुरा पुरा हुँ, 80 करोडको हानि भयो महाजन अनाथ पिण्डितको। उनले दैनिक चतुर्दिशाबाट आएका जनताले टकटुकेलाई दैनिक दान हो उनको, जति अब जो आउँछ आओ भनेर दान गरेका हुनाले अब त्यहाँ महाजन चाहिँ त्यस्तामा जान्छ नि त, त्यहाँ चाहिँ उनले दुखीहरूलाई आओ दुखीहरू जति सबै घरमा खाना दुःख भएको आओ मैले खिलाउँछु भनेर अनाथ पिण्डितले त्यसरी बोलाएमा महाजन त जान्छन्, दुखीहरू सब जान्छन्, ना त आदर नभइएका गरिब दुखीहरू। अब कोही कोही ठाउँमा नदीको छेउछाउमा बस्छन्, ठुलो पानी पर्छ उसलाई आउँछ घर सम्पत्ति सबै बगाएर लैदिन्छ, अनि घर नद्वार भए भनेपछि अब तिनीहरू बस्ने जग्गा पनि छैन, खाने चिज पनि छैन। हो त्यस्ता दुखीलाई अनाथ पिण्डितले सबैलाई आऊ म खिलाउँछु त्यसरी खिलाउँथे अरे अनाथ पिण्डितको श्रद्धा। अनि हो त्यो अनाथ दुखीहरूलाई त्यसरी आदर दिएर त्यसरी खिलाएको हुनाले तिनको नाम अनाथ पिण्डितको नाम भएको, पहिला त्यो नाम थिएन, उनको सानोको नाम सुदत्त हो। के हो राम्रो दान गर्ने भइएकाहरू दत्त दिनु राम्रो दान गर्ने व्यक्ति भने नामै त्यस्तै आएको। अनि पछि अनाथ आदर नभएका व्यक्तिहरूलाई दैनिक त्यसरी दिनभरि भत्तेर लगाइदिइराखेको हुनाले अनाथ पिण्डित गरे। सङ्घहरूलाई दैनिक दान गर्थे, सङ्घ दैनिक 2000 सङ्घलाई, अनि भिक्षा त नहिनेलाई त कति हो कति, दिनको 3 पल्ट बिहार जान्थे, कहिले खाली हात जाने छैनन् अरे। यो बेलामा के आवश्यक पर्छ, यो बेलामा के दान गर्ने ठिक हुन्छ, त्यसरी हेरविचार गरेर लान्थे। एक दिन त उनको 80 करोड पैसाको हानि हुँदाखेरि अलिकति मनमा खिन्न भयो, बिहार पुगेका थिए भगवान्ले सोध्नु अनाथ पिण्डित तिमीलाई कस्तो छ, मनमा शान्ति नै छ, भगवान्लाई त थाहा छ त्यो कुरा, भगवान् मलाई साह्रै शान्ति त छैन यतिखेर, किन भन्दा मेरो 80 करोडको यतिखेर हानि भइरहेको छ, र 80 करोडको हानि भयो मेरो नोक्सान भयो भने मलाई त्यो पीर त होइन, मैले दैनिक गरिराख्ने यो दान कार्य उत्तम दान गर्न मैले सक्दिनँ कि भन्ने मलाई त्यही चिन्ता छ, मेरो सम्पत्ति नोक्सान भएको भने मलाई त्यसको पीर त लाग्दैन अरे, हुनु थियो भयो अरे, पानीलाई लाने थियो लग्यो, अरूले नदिने खाले भए दिएन, मलाई त्यसको चिन्ता त लाग्दैन अरे, मलाई पिर लाग्दैन त्यसको, तापनि मैले दैनिक यो दान गरिरहेको छु, यो दानमा मेरो दान कमजोर भइदिन्छ भने मलाई त्यही नै चिन्ता हो। अनाथ पिण्डित श्रोतपन्न हो, के हो श्रोतपन्न, ज्ञान पाइसकेका व्यक्ति। अनि त्यहाँबाट भगवान्ले भन्नु, हे अनाथ पिण्डित तिम्रो यो एक छाक भोजन दान अरे,
म बोधिसत्व छँदाखेरि वैलाम नाम गरेको ब्राह्मण थिए। हो त्यो वैलाम ब्राह्मण थिए, मेरो धन सम्पत्ति हो भने मेरा परम पुर्खादेखिबाट धनी धनी कुलमा धनी कुल हुँदै हुँदै धन सम्पत्ति कति थुप्रै थुप्रै हो, मेरो पालामा त यति सम्पत्ति छ भन्ने अनुमान त लगाउन दुःख हुन्थ्यो अरे, सम्पत्ति त्यति थुप्रेको थियो। जब माता पिताको देहान्त भयो म त्यतिखेर त्यो सम्पत्ति देख्दाखेरि मलाई वैराग्य लाग्यो। जति भयो माता पिता आफ्ना बुढाबाहरू सबैले थुपार्दै छोड्दै जाँदै थुपार्दै छोड्दै जाँदै, हेर त अब यत्रो सम्पत्ति मैले पनि भोग गर्न सक्दिनँ, कति पुस्ता खाएर पनि सकिन्न। अनि जो परिश्रम गरेर खोजेर जम्मा गर्नेले के चाहिँ लिएर गयो त भन्दा, त्यो सम्पत्ति यहाँ भएको लोभलाई लिएर गए, सम्पत्ति यहाँ भएको डाढलाई लिएर गए, आरिसलाई लिएर गए, दिन नखोज्ने आरिसलाई लिएर गए, खोइ त राम्रो चित भएका, खोइ त दानको पुण्य लगाएका, यत्रो सम्पत्ति भएर सम्पत्तिको पुण्य लान सकेन अरे मेरा माता पिताहरू, बहुत लाटा भएछ। त्यसो त म चाहिँ रित्तै जान्न, यत्रो सम्पत्ति छँदाखाँदै रित्तै जाने त महामूर्ख भयो, कसो भयो? यत्रो सम्पत्ति छँदाखाँदै रित्तै जाने त के भयो? महामूर्ख भयो। कति भयोले हो भने नभए भित्रबाट त कसरी दान गर्छ? अहिले यत्रो सम्पत्ति छँदाखाँदै रित्तै जान त भएन, यो सम्पत्ति मफतमा अरूको लागि हुन्छ, मेरो लागि त सम्पत्ति यहाँ भएको लोभ मात्रै पिछे लाग्ने भयो, त्यो लोभले गयो भने गिरिन्छु, त्यसो भए म सबै लान्छु यो सम्पत्ति भनेर उनले सबैतिर मैले भोलिबाट चाहिँ म दान गर्न सुरु गर्छु। दान दिने व्यक्तिहरू सबै यो ठाउँमा आउनु भनेर चौबाटामा ठुलो मण्डप बनाए, मान्डा टुरा गरे, मण्डप बनाएर चाहिँ अनि त्यहाँबाट दैनिक दान गर्न थाले। दिनको 84,000 सम्पत्तिहरू, 84,000 पैसा, 84,000 होइन, 84,000 चाँदीका कटोरामा सुनका पैसा, 84,000 कटोरामा भरिभरि, अनि सुनका कटोरामा चाँदीका पैसा 84,000, 84,000 घोडा, 84,000 हात्ती, 84,000 गाई, 84,000 उनका मालवस्तुहरू, यसरी अरू वस्त्र कपडा लत्ताहरू त अनगन्ती, एक दिन एक दिनको दान हो। त्यो दान कतिसम्म गरे भन्दाखेरि अरे 7 वर्ष 7 महिना 7 दिनसम्म गरे। कत्रो थियो होला सम्पत्ति? 7 वर्ष 7 महिना 7 दिनसम्म त्यो त्यो दान गरे अरे दैनिक। जब यसरी दान गरिसके अनि त्यहाँबाट टकटुके भयो जति, अनि घर पनि दान गरेर जग्गा जमिन सबै दान गरेर, अनि बल्ल सबै दान गरेर सके भनेपछि, अनि त्यो आफूसँग यति बसे हो यो सम्पत्ति भन्ने मेरो अब केही पनि छैन, मेरो अधिकार छैन, मेरो अधिकार जो यसभित्रको पुण्य त्यो टकटुके मेरो भयो अरे, पुण्य त्यो सबै मैले आफ्नो जम्मा गरेँ भनेर, अनि त्यो दान गरिसकेकालाई सम्झिँदै खुसी भएर चाहिँ अनि एक ऋषि वस्त्र धारण गरेर आफू चाहिँ जङ्गलतिर, आफू चाहिँ जङ्गलतिर म यतिमा भुलेर हुन्न भनेर हो त्यसरी दान गरेको दाना अरे है अनाथ पिण्डी, म वैलाम ब्राह्मण भएको जन्ममा मैले त्यसरी दान गरेको थिएँ। तर त्यो दान र तिम्रो एक छाक भोजन हेर्दाखेरि तिम्रो एक छाक भोजन अझ तेजिलो भइरहेको छ अरे, शासनभित्रको दान, के को दान? मैले 7 वर्ष 7 महिना 7 दिनसम्म गरिएको दान र अरे तिम्रो एक छाक भोजन दान, तिम्रो दान तेजिलो छ अरे। मैले दान गर्ने बेलामा शासन थिएन, कुनै भगवान बुद्धको शासन थिएन अरे, अनि शासन पनि थिएन, दान लिने व्यक्ति पनि सिलवान व्यक्ति कोही पनि थिएनन् अरे, पञ्चशील भएका व्यक्ति पनि थिएनन् अरे, दान लिने व्यक्ति ठग्न मन लाग्यो ठग्दी पनि हाल्छौँ, प्राण हत्या गर्न पऱ्यो गरी पनि हाल्छौँ, जुम्रा भुसुना मच्छड मार्न पऱ्यो मारी पनि हाल्छौँ। मैले सिल नभएका व्यक्तिलाई दान गरेको त रुखो बारीमा छरेको रोपेको भइदियो अरे, त्यसो त तिम्रो अहिलेको जस्तो एक छाक भोजनलाई त्यो दानले भेट्दैन, तिम्रो अहिलेको एक छाक भोजन चाहिँ मलिनो बारीमा शासनभित्रको दान हो अरे, दान पनि सिलवान व्यक्तिलाई, सिल समाधि प्रज्ञा भएकालाई दान गरेका छौ अरे, आफै पनि सिल समाधि प्रज्ञामा छौ, आफै पनि सिल समाधि प्रज्ञामा छौ, सिल समाधि प्रज्ञामा भएका व्यक्तिलाई दान गरेका हुँदाखेरि तिम्रो हो यो दान, 7 वर्ष 7 महिना 7 दिनको दानले तिम्रो एक छाक भोजन दानलाई भेट्दैन, किन चाहिँ चिन्ता गर्छौ भन्दा अनाथ पिण्डीलाई त्यतिखेर बहुत खुसी लाग्यो, भगवान मेरो चिन्ता चाहिँ सब दूर भयो अरे, जो गर्ने काम ठुलो काम त मैले पो गरेको रहेछु भने मलाई थाहा भयो। अनाथ पिण्डीलाई पछि उनी मर्दाखेरि पनि उनको शरीरै सबै सुन जस्तो झल्केर आउँछ अरे, सुनको लाप्सो जस्तो परबाट हेर्दाखेरि सुनको लाप्सो जस्तो देखिन्छ अरे, सबै झलझल झलझल बल्ने अनाथ पिण्डीको दान होइन, भगवान् पुण्य महत्त्व गुण दिनुभएको छ, भगवान्को शासनमा पुण्य महत्त्व गुण अनाथ पिण्डीलाई मिलेको छ, विशाखालाई मिलेको छ।
पुण्य महत्व धेरै पुण्य भएको र शासन भित्रको दानमा त्यति फरक छ भने आज यसरी उपासक दिल बहादुर कटुवालले उहाँका स्वर्गीय माता पिता र साथै उहाँकी पत्नीलाई उद्देश्य राखेर आज उहाँले यहाँ दान गर्दै हुनुहुन्छ। यो दान आफै पनि भगवानको उपदेशमा हुनु छ हुनु न त्यसो आफू पनि शासन भित्र के हो भगवानको उपदेश के छ भगवानको उपदेश अघि भने नाउ खाना भइरहे त खना तिथाई सोचरे सदत्य वायमे या त खन वो पति बाधित एकछिनको हो अरे मनुष्य सर खाना भनेको एकछिनको क्षणिकको मात्रै छ अरे अलि यो क्षणिकको समयमा अरे तब हामी लौकिक छोरा छोरी पत्नी परिवार आज यति भोलि यति यति उति भन्दै त्यसरी ट्याम नफेक्नु अरे यति कमाइ गर्न पा उति गर्न पा यस्तो गराउन पा उस्तो गराउन पा भनेर त्यतापट्टि एक दिन ट्याम फ्याँकेको छु एक दिन आफ्नो लागि बहुत हानि छ अरे त्यसमा ट्याम नफेक्नु अरे यदि ट्याम फ्याँक्यो भने खान खाना तिता है सोच अरे अरे यदि आफ्नो यो ट्याम अति त बिकेर गयो कटेर गयो भने आफू चाहिँ मर्ने बेलामा त्यो काम गुणमा भुलेकाले गर्दाखेरि अपायको निर्णय देखिन्छ अनि त्यहाँबाट बल्ल सोच अरे पछुतो हुन्छ ल म चुर्लुमै डुब्ने भए भनेर त्यो बेलामा पछुतो हुँदैन काम नगर्नु अरे खाना तिताई सोच अरे अरे एकछिनको समय कति भयो अहिले मनुष्य त अहिले तपाईँ हामी शासन पनि आखिरी आखिरी भए ठाउँमा भएको बेला भेटिएको छ आफ्नो उमेर पनि आखिरी आखिरीमा पुगेको छ पुगेको पुगेन जन्मे भगवानको शासनमा जन्मे काम त होइन आफ्नो उमेर पनि अहिले आखिरी आखिरीमा भइरहेछ अब तपाईँ हामीलाई पुण्य गर्ने समय धेरै छैन छ त छैन जुन तगडा भएको समय कति भयो अहिले हेर्ने भने अलिक वृद्ध उमेर भएकालाई हेर्ने भने जुन आफूले तगडा भएको जति हो आफूले पौरव गर्न सक्ने समय त लौकिक काम गुणमा बिताइयो बिताइयो कि बिताइएन यति गर्न पा उति गराउनु पा यस्तो गराउनु पा ऊ भन्दा म के कम्ती उसलाई जितेर छोड्छु एउटालाई एउटाले तारे गर्ने अरे जति नै तारे गर्छु भने पनि आफ्नो बाटो त काम गुणबाट गएको बाटो त कताको बाटो छ तारे गर्न सक्नुहुन्छ अहिले त्यस्तो खाले छ संसार अरे ऊ भन्दा म के कम्ती हुने अरू भन्दा पनि मेरा छोरी छोराछोरी पनि महाजनको टाइटलमा राख्न सक्न पा ऊ त महाजनको टाइटलमा राख्न सक्न पा भनेर आफू त्यसतिर जोतेको छ बाटो यताको गइराखेको छ तर त्यो थाहा हुँदैन थाहा हुन्छ त त्यही भएर सोच अरे मर्ने बेलामा चिन्तामा चुल्लुमा डुब्ने काम नगर्नु अरे सदस्य वायामा छ अहिले भगवान्को शासन भेटिएको छ आफ्नो उमेर अन्तिममा पुगे पनि उमेरको सुयोगमा मध्यममा भए तापनि अहिले शासन भेटेको समयमा चाहिँ वायामा या त अरे सही शासन मताविका कार्यहरू कोसिस गर्नुपर्छ अरे अहिले दान पनि शासनभित्रको दान आफूले झटपट गरिहाल्नुपर्छ सिल पनि शासनभित्रको सिल सिल पनि के हो शासनभित्रको सिल पनि शासनभित्रको सिल कोही व्यक्ति म त तातालु खान्छु भन्छन् मच्छड आयो भने ट्याप्पै मार्छन् त्यो तातालु काम लाग्छ असली भगवानले नमार्नु के हुन त जुन अकुशल ठुलो गरिसकेर तातालु खान्छु भन्ने व्यक्तिको भने कुनै केही महत्व छैन हो त्यसो हो त असली के हो आफूले गर्नुपर्ने त्यो कुरालाई जानुपर्छ भगवानको उपदेश जान्ने नभनेदेखि आफ्नो काम सबै उल्टो भइरहेको हुन्छ मैले त मार्दिनँ मैले त मार्न मन लाग्दैन एउटा कुखुरो ल्याएको छु मलाई त मार्न मन लाग्दैन मार्दैन मैले त कहिले पनि मारेको छैन मारिदिनुहोस् न कसैले त्यसै पनि भन्छन् कि भन्दैनन् त्यो पनि अरू हो कि मारेकै हो उसले सम्झिन्छ मैले मारेको त होइन मलाई त पाप लाग्दैन मैले मारेको त होइन मैले मारेको होइन अरे हो त्यो सिल शासनभित्रको हो त सिलै होइन उसले मारिरहेको त्यो पनि मार्न लागेको नै मारेको हो अरे त्यसो हो त शासनभित्रको सिल अहिले यो सिल पनि शासनभित्रको अरे अहिले योगीहरूले त्यसरी मार्न लाउनुहुन्छ त मार्नुहुन्न मार्न पनि लगाउनुहुन्न अरूले मारेमा पनि त्यसमा आफू राजी भइदिनुहुन्छ त र यसरी सिल पनि शासनभित्रको सिलमा बसेर अरे यो ध्यान पनि कसको उपदेशको ध्यान हो भगवानको उपदेशको ध्यान हो कसको उपदेशको भगवानको उपदेशको ध्यान हो अरे भगवानको उपदेश जस्तो छ त्यस्तै मुताबिक आचरण गरिएको उपदेश पालन गरिएको हुँदाखेरि यतिखेर आफू शासनभित्रको भइराखेको बेला हो अरे भगवान्ले जस्तो मार्ग बताउनु छ जस्तो आचरण गर भन्नुभएको छ आफूले त्यस्तै प्रकारको आचरण गरिएछ
भगवान को वचन मानेर भगवान को उपदेश मानेर उपदेश मुताबिक आचरण गरेको आचरण चाहिँ शासन भित्रको के हो। अनि अहिले यहाँ भएका सबै योगीहरू यहाँ भएका भिक्षु सङ्घहरू योगीहरू कसको उपदेश मुताबिक आचरण गर्नुभएको छ? त्यसो यहाँ भएर सबै शासन भित्रका हुनुहुन्छ। दान लिने व्यक्ति पनि कहाँ कहाँ हुनुहुन्छ? शासन भित्रका हुनुहुन्छ। दान गर्ने व्यक्ति पनि शासन भित्रका आफै नै आचरण गरेर यतिखेर यो दान गरेको समयमा यतिखेर अहिले योगीहरूले आफै अब यसरी ध्यान भावना गर्दै यो शील समाधि प्रज्ञाले भिजेको मनले दान गरेको दान हो। आफूलाई पैसा मिलेर खुसी भएर है मलाई यति मिलेको छ यति त दान गर्छु भन्दै त्यो क्रिस्टले दान गरेको हो त होइन? मलाई त यतिको खुलेको छ नि तिन अक्षर यतिको खुलेको छ यति चाहिँ दान गर्छु भन्दै त्यो क्रिस्टले दान गरेको होइन? अहिले त कसरी दान गर्नुभएको? आफैले ध्यान भावना आचरण गरेर ऊ त क्रिस्टले कमाइ गरेर क्रिस्टले खोजी गरेर अहिले ध्यान भावना आचरण गरेर हो यतिखेर ध्यान भावना आचरण गरेर शीलले यो मनलाई शीलले पनि पवित्र बनाएको छ समाधिले पनि पवित्र बनाएको छ यो धर्म मनन गरेकाले पनि पवित्र बनाएको छ। यतिखेरको मन अरू बेलाको जस्तो रुखो मन हुन्छ त कठोर मन हुन्छ त? यतिखेरको नम्रता भएको मन हो यो नम्रता भएको यो पवित्र मनले दान गरिँदैछ। फेरि दान लिने व्यक्ति पनि कस्तो छ भन्दा नम्रता भएको बेलामा कस्तो बेलामा हो नम्रता भएको बेलामा यतिखेर भोजन लिँदाखेरि पनि भोजन लिँदाखेरि पनि लुट्टा लुट गरेर लिनुहुन्छ र शील समाधि प्रज्ञाले नम्रता भएर लिनुहुन्छ। यसरी दानदाताहरूलाई मित्री पुऱ्याएर दानदाताहरूलाई राम्रो प्रकारले मित्री पुऱ्याएर अनि यो मिलेको पुण्य सबैलाई पुण्य बाँडेर अनि यो भोजन चाहिँ मैले कुनै स्वार्थको लागि होइन सुन्दरताको लागि होइन म बलियो हुन मोटाउन तगडा हुनको लागि होइन यो भोजन खाएर म ऊ काम गुणतिर डुब्न होइन म तगडा भएर ऊ गरौटातिर चढ्न होइन म हो त ध्यानजीतिर चढ्न होइन कुनै यो भोजन लिएर म मोटा तगडा भएर चाहिँ खन्ते बोकेर ट्रेन गर्न होइन अहिले यो भोजन लिएर मैले के काम गर्नु हो ध्यान भावना आफूले दान गरेको भोजन लिएर लिने व्यक्तिले के काम गर्छन्? त्यसो त्यो दानको त्यो भोजन कता भयो भन्दा ध्यानतिर भयो बुझ्नुभयो नि? अहिले लिने व्यक्ति पनि स्वयं आफूले शीर्ष समाज प्रज्ञाले लिएर लिइसकेको भोजनबाट मिलेको हिक्मत सामर्थ्यले पनि ध्यान भावनातिर लगाइयो कतै क्लेशतिर लगाइएन। हुँदाखेरि दान गर्ने व्यक्ति र दान लिने व्यक्ति दुईपट्टि नै शीर्ष समाज प्रज्ञा जुटेको हुँदाखेरि फेरि दान गर्ने व्यक्तिले पनि आफ्स्या भएको श्रद्धा कसैको करले हो त आफ्स्या भएको श्रद्धाले अनि दान लिने व्यक्तिले पनि श्रद्धाको दानलाई ज्ञान लगाएर ज्ञानले मनस्वीकार गर्दै लिँदाखेरि दुईपट्टि नै यसरी श्रद्धा र ज्ञान जुटेको हुनाले हेरे हो यो चाहिँ शासन बाहिरको 7 वर्ष 7 महिना 7 दिनको दानले भेट्छ होला। यो के को दान हो? शासनभित्रको दान के को दान हो? शासनभित्रको दान हो। यो दान कसैलाई देखाउन गरिएको पनि होइन हो त सबैले फलनाले दान गरेर सबैले जानेन भनेर पनि के को लागि हो भनेर आफूले यो सही धर्मलाई जानेर सही धर्मको महत्वलाई जानेर सही पुण्यलाई जानेर गरिएको दान हो अरे दानको महत्वलाई जानेर गरिएको ज्ञानले परिपूर्ण भएर गरिएको दान हो। यतिखेर कर्मशक्ति त ज्ञान त बलियो छ कि छैन? अहिले त्यति एउटा ज्ञान मात्रै होइन कि त्यसलाई कटेर अहिले सत्य निलुमेको ज्ञान पनि हुँदैछ। अब यो संसार सबै कारण कार्यको छ म पनि सत्य प्राण स्त्री पुरुष भन्ने साँच्चैमा छैन साँच्चैमा यो परमार्थ धर्म पञ्चखण्ड मात्रै छ भन्ने कुरालाई जानेको यो सत्य निलुमेको ज्ञान हो। यो दानमा अरे कर्मशक्ति ज्ञान पनि लागेको छ सत्य निलुमेको ज्ञान पनि लागेको छ अनि त्यसैमाथि त्यति मात्रै होइन कि शील पनि यसै दानभित्र छ कि छैन? साधन पञ्चशील हो कि अष्टशील हो? अष्टशील पनि लगाइयो अनि फेरि शील मात्रै होइन कि समाधि पनि यसैमा छ कि छैन? यो दानमा शील पनि लगाइयो समाधि पनि लगाइयो प्रज्ञा पनि लगाइयो शील समाधि प्रज्ञाले घेरेर गरिएको दान हो। दान दिने व्यक्तिले पनि शील समाधि प्रज्ञाले घेरिएको यो मनमा हो यो मनलाई प्रत्यवेक्षण गरेर राम्रो मित्र पुऱ्याएर सबैलाई पुण्य विभाजन गरेर यसरी ज्ञानले छानबिन गर्दै लिएको दान हो अरे त्यसो हो त हो यो दान चाहिँ यस्तो शासनभित्रको दान चाहिँ तपाईँ हामीले शासन भएको बेला मात्रै पाइन्छ नभए पाइँदैन। शासन भएको बेला सबैलाई मिल्छ त भन्दा सबैलाई मिल्दैन। जसले शासनमा सही प्रकारको धर्मलाई बुझिसकेको हुन्छ सही शासनमा आइसकेको हुन्छ त्यो व्यक्तिलाई बल्ल मिल्छ न
नत्र भने धर्म नबुझेको व्यक्तिलाई पनि मिल्दैन, मिल्छ त? धर्म नबुझेको व्यक्तिलाई पनि मिल्दैन। त्यही भएर सदत्य वायमया त खनु हो प्रतिपादित हो, खनु एकछिन भएको समयमा चाहिँ अरे प्रतिपादित हो, बरु सबै काम छोडेर एक दिन चाहिँ केही पुण्य नभइकन कटेको दिन भने कहिले पनि नहो। एक दिन कुनै पुण्य नगरिकन कट्यो भने चाहिँ त्यो दिन सबै अकुशलले मात्रै कट्यो, कि कुशल कि अकुशल यिनी दुइटामा एउटा त हरदम हुन्छ। निधाको बेला मात्रै अब्जगत चित्त भवङ्ग चित्त हो भने त्यसमा त कुशल अकुशल छैन, अब्जगत चित्त। अरू बिउजेदेखिबाट हेर्ने भनेदेखि कि कुशल कि अकुशल, कुशल छ भने छैन भने अकुशल छ। अहिले त यहाँ दस दिन भोरि योगीवाला काम क्रोध यति कमाउनु भयो, यसो गर्नु भयो, उस्तो गर्नु भयो, पछाउ किन्न भयो भन्ने छ त यतिखेर। कसरी ज्ञान पाउने हो, कसरी समाधि हुन्छ होला, कसरी ज्ञान तेज हुन्छ होला, कसरी चाहिँ छर्लङ्ग बुझिन्छ होला, कसरी चाहिँ निर्माण भेटिन्छ होला, सबै निर्माणको लागि मात्रै बल गर्नुभएको छ यतिखेर। कमाइ गर्नलाई हो त, धन सम्पत्तिलाई होइन, निर्माणलाई हो त। हो यो अहिलेको यो दस दिन योगीहरूलाई, अहिलेको यो दस दिन बहुत ठुलो किम्मत हो। त्यसो हो त अहिले यो क्षणिक समयमा यस्तो किम्मत राखेर गर्न सक्यो भनेदेखि तपाईँ हामीलाई निर्माण समयले परिपूर्ण सहयोग हुन्छ। ज्ञान तेज छ भने निर्माण अहिले नै निर्माण प्राप्त हुन पनि सक्छ। अरे भगवान्ले साँच्चै नै कोसिस गर्ने भनेदेखि परमार्थ स्वभावलाई भेटिसकेको व्यक्ति या उत्पत्ति विनाशलाई भेटिसकेको व्यक्ति साँच्चै नै कोसिस गर्ने हो भनेदेखि अरे ज्ञानदेखि आचरण गर्ने हो भने अरे कहिले बिचमा नआइकन एक कुरो उत्पत्ति विनाशमा मात्र जान्दै गयो भने बेलुका ज्ञान पाउन सक्छ अरे। बेलुकाबाट आचरण गर्ने भने ज्ञान उज्यालो हुँदा ज्ञान पाउन सक्छ अरे। भगवान्ले त्यसरी भन्नुभएको छ, बिचमा उत्पत्ति र विनाशको बिचमा क्लेश नआओस्, उत्पत्ति विनाश हेरिँदैछ, हेरेको बिचमा क्लेश नआइकन एकमास आचरण गर्न सक्ने भनेदेखि ज्ञान आचरण गरेर बेलुका निर्माण मिल्छ, बेलुका आचरण गरेर ज्ञान निर्माण मिल्छ अरे। तर आचरण चाहिँ सही हुनुपर्छ, कसो हो आचरण कस्तो हुनुपर्छ, सही हुनुपर्छ। अहिले हो यो आचरण भएको समय हो, शासनको समयमा निर्माणतिर गइरहेको व्यक्तिलाई पछिबाट भोजन व्यञ्जनहरूले चाहिँ पछिबाट आफूले पनि सहयोग गर्दै आफै पनि निर्माणको बाटो कोसिस गर्दै आफैले पनि सहयोग गर्दै आफैले कोसिस गर्दै हो यो पुण्य चाहिँ बहुत ठुलो महफल तरम ठुलो फल निर्माणसम्म फल मिल्ने पुण्य हो अरे। त्यसो हो त भगवान्ले खानु यो क्षणिक समयमा प्रतिपादित हरदम यो कुशल पुण्य चाहिँ गरिरहनु, कुशल पुण्य चाहिँ गरिरहनु। किनभने यति हो मौका त हामीलाई मनुष्य लोकमा जति जम्मा गर्छ कुशल यतिखेर जम्मा गर्नु। यदि मनुष्य लोकबाट अहिले मृत्यु भएर अपाय गरियो भनेदेखि सक्यो त्यहाँ कुशल गर्ने छैन। अहिले यो ठुलो मौकामा ठुलो मौका मिलेको समय हो भनेर चाहिँ जानेर बुझेर नै सबैले कोसिस गर्न जरुरत छ कि छैन। त्यही भएर आज पनि उपासक दिलबहादुर खड्काले उहाँले उहाँका स्वर्गीय भएका पिता जगत बहादुर र माता यशोदा साथै उहाँकी श्रीमती भूमादेवीलाई यसरी पुगेको भावबाट यो कुशल पुण्यलाई साधुकार गर्न सकुन्, शासनभित्रको यो कुशल पुण्यलाई के गर्न सकुन्, साधुकार गर्न सकुन् भनेर यसरी दान गर्नुभएको हुँदाखेरि अनि यो दान उहाँले यो कुशल पुण्य स्वर्गीय माता पिता उहाँकी पत्नीलाई मात्रै होइन कि 31 भवनका प्राणीहरू सबैलाई नै उहाँले यो पुण्य दिन सकिदिनुहुन्न। त्यसो हुँदा हो यो पुण्यको भागी बन्न तपाईँ हामीले पनि यो पुण्यको भाग लिन सकिन्छ सकिन्न सकिन्छ। हो यो पुण्यलाई तपाईँ हामीले खुसीको साथमा साधुकार गर्यो भने पुण्यको भागमा आफूलाई मिल्छ। त्यस कारणले आज उपासक दिलबहादुर खटवाल साथै उहाँकै छोरी पार्वती र उहाँहरूले उहाँका स्वर्गीय भएका माता पिताहरूलाई उद्देश्य राखेर दान गर्नुको दान हो यो दानको निमोदन कथालाई अहिले उहाँहरूलाई अहिले दान गरेको बेलामा दानको महत्व भिजिरहेको चेतना हुनको लागि यसरी अहाँले एउटा दान निमोदन देशना यति नै समाप्त गरौँ। यता भयोलाई मित्री पुऱ्याएर पुण्य विभाजन गरेर प्रत्यक्ष गराइ लिनुपर्छ। त्यस कारणले सबैले एक स्वरमा यो आहार भोजन दान गर्ने भन्नुहोस्। Thank you.
भोगेर हुन् शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन् यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै काय शरीरले दान गर्ने वयावस्थाहरू सबै सुखी रहन् शान्ति रहन् निरोगी रहन् काम गर्न सधैँभरि अगाडि बढिरहन् आज गरेको कुशल पुण्य माता पिता गुरु सहित सररक्षा देवता बिहार रक्षा देवता ग्राम रक्षा देवता नगर रक्षा देवता देश रक्षा देवता शासन रक्षा देवता संसार रक्षा देवता रूपक्षा देवता भूमक्षा देवता आकाशक्ष देवता चतुर्माराजिका प्रावत्रिंसा देवता छा देव लोकाका देवताहरू सबैलाई बीस ब्रह्म लोकाका ब्रह्मादिहरू सबैलाई मनुष्य लोकाका मनुष्यहरू सबैलाई चार पायका दुखीहरू सबैलाई एकतीस भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँटी दिँदैछौ सबै सुने जातिले कुशल पुण्य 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 लिभक्सन हो साधु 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 सबै सुने जातिले कुशल पुण्य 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 लिभक्सन हो साधु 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 सबै सुने जातिले कुशल पुण्य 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 लिभक्सन हो साधु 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 प्रभोजनलाई सार्थको लागि सुन्दरताको लागि बलियोको लागि सेवन गर्ने छैन चार धातुले भनेको शरीरलाई नबिग्रनको लागि जीवित भई म त तातालु खान्छु भन्छन् मच्छर आयो भने ट्याप्पै मार्छन् त्यो तातालु खान्छ समय मात्र बाँकी छ समय सधैँमा ध्यान गर्नु पर्दछ म अवश्य मर्नु पर्छ समय मात्र बाँकी छ समय सधैँमा ध्यान गर्नु पर्दछ कमसानन्दे देश संसार वत दुख मोचन छाय भन्दे शिशरुमा संसार वत दुख संसारको दुख चक्रबाट मोचन छाय संस्कार आउनको निमित्त कमथान अति उत्तम भएको निर्वाण प्राप्त गर्ने विपसना कर्मस्थानलाई देश शिष्यहरूमा दया करुणा राखी प्रदान गरी भक्ति होस् भन्ने अनि पञ्च पूर्व किच्छ पनि गरिसक्नुभयो पञ्च पूर्व किच्छ भनेको अगाडि ध्यान बस्नुभन्दा अगाडि किच्छ भन्ने गर्ने काम पाँचवटा
पञ्च सुपकित सुपकिता नावा भने त्यसरी पञ्च सुपकित पनि सक्यो। अब ध्यान बस्ने समय भएको हुँदाखेरि पलटी मार्ने पनि पलटी मारेर बस्न सक्नुहुन्छ, घोडा मार्ने घोडा मारेर बस्न सक्नुहुन्छ। जसरी बस्दाखेरि सजिलो लाग्छ शरीर सिधा, भगवान्ले चाहिँ महाशक्ति पठन सूत्रमा के भन्नुहुन्छ भन्दाखेरि पलटी मार्नु अनि शरीर सिधा बनाउनु, आयो बनेर आयो शरीर सिधा बनाएर राख्नु अरे, तब ध्यान टाउको सबै सिधा भयो भनेदेखि आँखा मुख दुवै बन्द गरिदिनु हो। आँखा पनि बन्द गर्नुहोस्, मुख पनि बन्द गरिदिनु हो। आँखा र मुख दुवै बन्द गरियो भनेदेखि मुख बन्द गरेपछि नाकबाट पास बाहिर निस्किन्छ, फेरि भित्र पस्छ, पास बाहिर निस्किन्छ, पास फेरि भित्र पस्छ। खै हो बाहिर निस्कियो भने निस्केको सासलाई जानिदिनुहोस्, फेरि भित्र पस्छ, भित्र पसेको सासलाई जानिदिनुहोस्, बाहिर निस्किन्छ, बाहिर निस्केको सासलाई जानिदिनुहोस्, फेरि भित्र पस्छ, भित्र पसेको जानिदिनु। आश्वा प्रसा आश्वा प्रसा हेरिरहनु यसरी प्रसाद गर्दै हेर्न परेको भन्दा मनलाई बसमा ल्याउन, मनलाई बसमा ल्याउन सक्यो भने मृत्युबाट छुटकारा हुन सकिन्छ अरे। भगवान्ले के भन्नुभएको छ भन्दा रङ्गनम एकचरम अशरीरम गुहाशयम ये चित्ते संयमे सन्तु मखन्ति मार बन्दना। रङ्गनम सुर पनि जान सक्छ अरे यो मन, यो चित्ते जुन मन हो पुरङ्गमा दूर पनि जान सक्छ, त्यहाँबाट अहिले भर्खरको भर्खर मालले पनि जान सक्छ, टाउले पनि जान सक्छ, रगत पनि जान सक्छ, नेपाल पनि जान सक्छ अरे। एक चरम एकै अरे साथी चाहिनु। अहिले हेर्नुहोस् त यो मनलाई, त्यहाँबाट मालले रगत मोगो टाउले कहीँ जानु पर्यो, साथी चाहिँ यो मनलाई एकै जानु अरे। पुरङ्गमा एक चरम अशरीरम गुहाशयम अशरीरम, अनि मोगो त गयो दादा कुनै शरीर बस्छ त भन्दा शरीर पनि छैन अरे, शरीर पनि छैन अरे। गुहाशयम हृदय वस्तु रूपमा बस्छ। पुरङ्गमा एक चरम अशरीरम गुहाशयम दुरको आरुणलाई पनि लिन सक्छ, कति दुरको आरुणलाई पनि लिन सक्छ, एक्लै पनि चल्छ अरे, जसको शरीरै देखिँदैन तर गुहा स्वयं हृदय वस्तु गुफामा बसेको हुन्छ अरे। यो चित्ते संयमे सन्तु, त्यो चित्तलाई हृदय वस्तु हृदय वस्तु रूपमा बस्ने चित्तलाई संयमे सन्तु बसमा राख्न सकियो भनेदेखि चाहिँ औखन्ति मार बन्दना, मार बन्दना जन्मिँदै मर्दै गर्ने यो मृत्युको बन्धनदेखि पनि औखन्ति पार भइन्छ अरे। मनलाई चाहिँ साँच्चै बसमा राख्न सकियो भने मृत्युको बन्धनबाट पार हुन सकिन्छ अरे। त्यस कारणले मनलाई कतै जान नदेखिन, अहिले श्वास प्रश्वासको टाँगामा सतीको डोरीले पानी दिनु हो। आत्मा श्वास बाहिर निस्किन्छ, त्यसलाई पनि जानिदिनुहोस्, फेरि भित्र पस्छ, त्यसलाई पनि जानिदिनुहोस्,
बाहिर निस्किन्छ त्यसलाई पनि जान्दिनुहोस्, भित्र बस्छ जान्दिनुहोस्, बाहिर भित्र बाहिर भित्र बाहिर भित्र कहीँ राख्नु भएको छ भनेदेखि त्यो मन त्यहाँबाट निस्केर कहीँ जाने पाउन्न। त्यसो त मन बाहिर नजाऊ, मन बाहिर नजाऊ, अहिले चाहिँ मन एक थिए। अब किन बनाउनु परेको भन्दा एकाग्र भएको मन पवित्र हुन्छ। पवित्र मनले अन्नको स्वभावलाई देख्छ। यो त कस्तो भन्दाखेरि अरे रोगी हो, अन्त रोगी हो अरे। भगवान्ले के भन्नुभएको छ भन्दा त्यो शरीर रोगी हो अरे, धारी पनि यो शरीर हो, रोगी पनि यो शरीर हो। अहिले आफूलाई स्वास्थ्य राम्रो भयो भनिन्छ, स्वास्थ्य राम्रो भयो, सबै थोक राम्रो छ भनिन्छ, रोगी शरीर देखेन भने। तर भगवान्ले भारीमा पनि सबभन्दा ठुलो भारी नै यो शरीर हो, रोगीमा पनि ठुलो रोग नै यो शरीर हो अरे। भारीमा पनि हार हवै पञ्च खण्ड, भार हारो च पुगल, खण्ड वर्ग संयुक्त पालीमा हार सूत्रमा भगवान्ले के भन्नुभएको भन्दा हार हवै पञ्च खण्ड अरे। पञ्च खण्ड अहिले यो मिलेको रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कृत खण्ड, विज्ञान खण्ड भन्ने हो। यो पञ्च खण्ड चाहिँ हारो अरे बोझा हो, ठुलो बोझा चाहिँ हो यो पञ्च खण्ड हो। यहाँभन्दा ठुलो बोझा छैन अरे। हार हारो त पुगल अरे, त्यसो भए पञ्च खण्ड त बोझा हो। बोझा कसले बोकेको छ त, बोझा कसले बोकेको छ भन्दा नाम भएको व्यक्तिले अरे। अहिले यहाँ आफआफ्नो सबैमा नाम छ, हो त नाम भएको व्यक्ति चाहिँ भारी बोक्ने व्यक्ति, पञ्च खण्ड चाहिँ भारी अरे बोझा। नाम भएको व्यक्ति चाहिँ बोझा बोक्ने व्यक्ति। त्यसो हुँदाखेरि भार नाम यो बोझा चढाइदिने चाहिँ के हो भन्दा तृष्णा अरे। बोझा चढाइदिने चाहिँ, बोझा चढाइदिने चाहिँ धन के हो भन्दा तृष्णा। त्यसो हुँदा अहिले तृष्णाले बोझा चढाइदिएको छ हामीलाई, बोझा हो भन्ने थाहा नै छैन। अहिले जति हो पञ्च खण्डको यो बोझा चाहिँ कृष्ण समुदाय चाहिँ भारी पकाउने हो। अहिले मिलेको यो पञ्च खण्ड नै भारी भइरहेको छ। अनि पञ्च खण्ड लिएर हिँड्ने व्यक्ति, पञ्च खण्ड लिएर हिँड्ने व्यक्ति जो हो, अहिले यहाँ सबै आफआफ्नो नामहरूका व्यक्तिहरू हुनुहुन्छ, त्यो बोझा बोक्ने। अनि यो बोझालाई घरिघरि बोझा चढाइदिने के हो भन्दाखेरि कृष्ण, कृष्ण चाहिँ बोझा चढाइदिने। अनि यो बोझा नभएको जग्गा, बोझा फेकेको चाहिँ के हो भन्दा निर्वाण अरे। हार निक्षेपन सुखम भवाले, हार हव पञ्च खण्ड, भार हारो च पुगल, भार दानम दुःखम लोके, भार निक्षेपनम सुखम अरे। भार दानम दुःखम लोके, भार यो भारी बोझा पञ्च खण्डलाई आदानम बोक्ने व्यक्ति बोक्ने चाहिँ अरे दुःखम ठुलो दुःख हो अरे। भारी बोक्नु चाहिँ ठुलो दुःख हो, भार निक्षेपनम भारी बिसाउनु चाहिँ सुखम दुःख हो अरे। भारी बोक्ने दुःख हो, आरी फेक्ने चाहिँ दुःख हो। भगवान्ले अन्नवर्ग संयुक्त पाली भारत सूत्रमा भन्नुभएको छ। अहिले जति हो अहिले यहाँ ध्यान बसिरहेको पञ्च खण्ड के हो भन्दा भारी बोझा हो, ठुलो बोझा हो अरे।
किन यो सबै बोझ आयो भन्दाखेरि अहिले यहाँ ध्यान बस्न त आइन्छ, ध्यान बस्न आइन्छ, त्यो शरीरले यति गाह्रो ध्यान बस्न मान्दैन, केही केही त खाइदिए भटेलमा गएर यसलाई बुझाउनै पर्यो। अनि आएर बस आयो एकछिन पुग्यो भने पुग्यो भन्छ, त्यसलाई पनि सार दिनै पर्यो, फर्काइदिनै पर्यो, चिलाओ भने पर कनाइदिनै पर्यो, धर्नु भयो भने पर पङ्खा उम्किदिनै पर्यो, फेरि कपडा पसिना निस्कियो भने पर कपडा फेरिदिनै पर्यो, खाना खनाइदिनै पर्यो, नुहाइदिनै पर्यो, साफसफाइ गरिदिनै पर्यो, त्यो शरीरलाई पेट भरिदिनै पर्यो, भरियो फेरि फेरिदिनै पर्यो, सफाइ गरिदिनै पर्यो, सबै यो शरीरले किनौँ काम हराएको छ अरे, त्यही शरीर छ र दुःख भइरहेको छ, दुःख भइरहेको छ। अनि कति जान पर्यो शरीर सँगसँगै लिएर, शरीर लिँदाखेरि शरीरका पछि के आउँछ भन्दा 96 शरीरका पछि 96 त टाउको दुख्छ, यही शरीरमा भोग्नु पर्यो नाम भएको व्यक्तिले, टाउको दुखेको यो भारी खण्ड पनि यो शरीर भोग्न पर्यो आफूले, जान दुख्छ यही पञ्चखण्डलाई भोग्न पर्यो आफूले, निद्र लाग्छ यसैलाई भोग्न पर्यो आफूले, अनि फुटबल हेर्न जहाँ भन्छ यही शरीर भोग्न पर्छ आफूले, कति हो यो शरीर चाहिँ भारी हो, यो शरीर छ र कतिखेर पनि शान्ति दिन, अहिले यो शरीर बोक्ने आफू चाहिँ भारी बोक्ने भइराखेको छ, बाहिर बाहिर अन्त कसैका दोकान उदी गएर भारी बोक्नेहरूले त दोकानमा पुग्दा भारी बिसाउन पाउँछन्, कुनै जहाज घाट उदी रेल स्टेसन उदी गएर भारी बोक्नेले त ती सामान घरमा पुर्याइदियो भने भारी बिसाउन पाउँछन्। अहिले शरीरको भारी बोक्ने तपाईँ हामीले, शरीरको भारी बोक्ने तपाईँ हामीले भारी बिसाएको भन्ने बेला छैन, अहिले यहाँ धमाइ आउँदा पनि यो भारी लिएर हो, फेरि यहाँबाट जाँदा यो भारी बोकेरै हो, यहाँबाट घर जाम भारी बोकेरै हो, यहाँबाट अन्तै जाम यो भारी बोकेरै हो, सुदाम यो भारी सँगै हो, भारीदेखि कतिखेर छुटकारा भइरहेको भन्ने नै छैन, यो जन्म सक्यो, यो जन्म सक्यो भारी बिसाइयो कि भने फेरि भारी सुरु भइगयो, अनन्त र उत्तिकै यता मृत्यु हुने बित्तिकै उता जन्म, एक मिनट एक सेकेन्ड भारी बिसाएर ढुक्क बसेको भन्ने छैन, एक सेकेन्ड पनि ढुक्क बस्नु पाइएको छैन अरे, एक जन्म सक्यो अनन्त र शक्तिले अर्को जन्म सुरु भइगयो, बिचमा एक सेकेन्ड पनि खाली हुन पाउँदैन अरे, त्यसो यो भारी कहीँ जाँदा पनि सँगसँगै लिएर हिँड्नु परेको यो भारी, अझ यसमा कृष्णले के भन्छ भन्दा भारी चढाइदिइराख्छ, भारी हो भन्दाखेरि कृष्णले भारीलाई जान्दैन अरे, धन नमिलो धन यो शरीर मिलो, मिलेको शरीरमा खुसी हुने, मिलेको सम शरीरलाई आनन्दमग्न हुने कृष्ण, कृष्णको कामै नन्दी राग सहगता तत्र तत्र अभिनन्दिनी, जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ तृष्णा बढाउँछ, त्यहीँ त्यहीँ आसक्ति हुँदै जान्छ, त्यहीँ त्यहीँ राग बढाउँछ कृष्णको काम, अहिले यो तृष्णाले गर्दा कस्तो बनाइदिएछ भन्दा भारीलाई पनि भारी हो भनेर देख्न दिन, मनुष्य जन्म कस्तो लाग्यो भनेर ओहो धन्न जन्म लिएछ भन्ने बनाइदिन्छ, विमल भन्देजीले के उपमा दिनुभएछ भन्दा एउटा कुकुर मरेको छ अरे, मरेका तिन चार दिन चार पाँच दिन भयो बनायो पिनु भयो नजिक परिसक्नु नै छैन अरे, हो त्यो गन्ध गिद्धले थाहा पायो, गिद्धले थाहा पाएर आयो त्यो कुकुरको सिनो खान, गिद्धलाई त राम्रो हो तर मान्छेको दृष्टिले हेर्ने भने हो यो गिद्ध
यस्तो सिनो पनि थाहा छ यो गीत यस्तो सिनो खुसी हुँदै खाएको छ बाहिरबाट मान्छेको दृष्टिले हेर्ने भने तर त्यो गीतलाई तिमीलाई यो मरेको कुकुर यो कुकुरको सिनो कस्तो लाग्यो अन्तखेरि हो एउटा सुन्ने नै मैले कुकुर भएको छु नि अन्त अरे तिमीले नै यो त मेरो ठुलो भाग्य हो तिमीलाई चाहिँ मेरो ठुलो भाग्यले गर्दा एउटा सुन्ने कुकुर पाएको छु भन्छ अरे उसलाई त्यो भाग्य भइरहेको छ तर मिलेको के भन्दा सिनो सिनो मिल्दा ऊ खुसी भइरहेको छ अहिले त्यस्तै पृथकजन प्राणीहरू संसारमा जति छन् पञ्चखण्ड भारी भारी हो अरे भारी रोगी शरीर भारी शरीर हो त्यो शरीर मिल्दाखेरि त्यो शरीर बोक्ने कसले हो भन्दा व्यक्ति काम भएको व्यक्ति आफू जो हो शरीर बोक्ने भारी बोक्ने पञ्चखण्ड जो हो भारी अहिले मिलेको भारी कस्तो लाग्यो भन्दा धन्न धन्न जन्म लियो धन्न जन्म लियो भगवान्ले यसलाई भारी भन्नुभएको छ तर आफूले धन्न जन्म लियो मनुष्य जन्म यो भने ठुलो मौकाले लियो सबै थो त्यसैमाथि अब धन सम्पत्ति पनि राम्रो परिपूर्ण जोड दिने परिवारमा पनि राम्रो मिलमिलाप हुने स्वास्थ्य पनि राम्रो हुने भयो भनेदेखि हो यहाँभन्दा ठुलो स्वर्ग छैन युद्धले आहार भेटे चाहिँ भारी चिन्न सकिन्न अरे भारी चिन्न सकिन्न त्यस कारणले अहिले त अहिले साँच्चै अरे भारी हो दुःख हो भन्ने अलिअलि अलिअलि झलक मात्रै हुँदाखेरि हेर्न थाल्यो हेर्नु छ शरीरमा हेर्नुहोस् त आफ्नो शरीरलाई अहिले हेरिराख्नुहोस् त कति दुःख दिएको छ भन्ने यो मन राखेको जग्गामा पनि अडिन्न एकछिन अडाउँछु भने भागिजान्छ एकछिन अडाउँछु भने भागिजान्छ एकछिन पनि अरण्य खोज्दैन यो शरीर बसेको आधी घन्टा भएको छैन दुख्न थाल्छ बसेको आधी घन्टा भएको छैन दुख्न थाल्छ कि खुट्टा दुख्न थाल्छ कि ध्यान दुख्न थाल्छ बस्दाखेरि पो अप्ठ्यारो भयो कि भन्ने बनाइदिन्छ ध्यान भारी भइरहेको छ कम्मर दुख्छ खुट्टा दुख्छन् अप्ठ्यारो भयो जस्तो राम्रो बस्न पाएको छैन आधी घन्टा तक भएको छैन तर यो सर त्यो पनि खाली भयो किन भन्दा भारी हो भारी हो उयो भारीलाई सहन गरेर बोक्ने पुगल अनि घरिघरि भारी अझ थपिदिने केले भन्दा कृष्णले एउटा शरीर छ एउटा शरीर छ जब उमेर भयो 20-15-20-22 वर्ष भयो अर्को शरीर बिहा गर त्यहाँ गर अहिले यही शरीर त कति भारी छ यति भारी शरीर हुँदाहुँदै अर्को शरीर पनि अझै अर्को शरीरको जिम्मेवारी पनि तैँले नै लिन यो मन कृष्ण भारी बकाउन कति सिपालु छ अनि ठिक हुन्न होला ठिक हुन्छ होला अनि मनको झगडा है राम्रै हुन्छ भेन्याको त भइरहेछ फसला गरौँ फसला गरौँ बिहा गरौँ तर त्यो कृष्णले गर्दा मैले भारी बोझा थपेको छु भने पनि थाहा छैन बोझा थपेको पनि थाहा छैन अरे अनि जब यसरी एक साल हुन्छ दुई साल हुन्छ परिवार बढ्दै जान्छन् परिवार बढ्दै जान्छन् पहिला त आफ्नो खातिर चिन्ता थियो अहिले अर्को चिन्ता पनि थप्यो अनि एउटा छोरो भयो एउटा छोराको चिन्ता थप्यो अर्को भयो अर्काको चिन्ता थप्यो आफ्नो लागि पनि पिर गर्यो उसको लागि पनि पिर गरिदियो आफ्नो लागि पनि खोज्यो उसको लागि पनि खोजी गरिदियो आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर उसको स्वास्थ्यलाई पनि ख्याल गर्नु पर्यो त्यो भारी बोक्दा बोक्दै यिनी भारी अझै कम्ती भएर थप्न लगाउँछ अरे कृष्णले थप्न लगाउँछ अनि यिनी भारी बोकेर कहाँ हिँडेको छ भन्दा 96 रोगको बाटो 96 रोगको बाटोमा हिँडिएको छ अरे
आफू रोगी है हात गरौँ अनि आफ्नो खातिर फेरि गरौँ अनि उता छोराछोरी बिमार हुँदा उनीहरू अहिले आफ्नो गर्दा त्यो त्यतापट्टि फिर गरिदेऊ आफ्नो खातिर फिर गरिदेऊ उसको खातिर फिर गरिदेऊ परिवार छरछिमेकीको खातिर फिर गरौँ शान्ति भन्ने छैन सबै ज्ञानीहरूमा मनुष्यलोक देवलोक कुनै लोक पनि शान्ति भन्ने छैन भनेको